अतिथि अतिथि तथा इस कार्यक्रम में सेना मेरा नगर पालिका का संपूर्ण प्रतिनिधि कर्मचारी लगाय संपूर्ण आदरणीय उपस्थित महानुभाव सर्वप्रथम म संचालक बुद्धिराम चौधरी वडा नंबर 8 को वडा अध्यक्ष को तर्फबाट र नगरपालिकाको तर्फबाट सर्वप्रथम सबैले हार्दिक अभिवादन टक्राउन चाहन्छु र अब ढिलो नगरिकन अब यो कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि सैना मेरा नगरपालिकाका नगर प्रमुख आदरणीय फणेन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय कमिटीका सदस्य तथा लुम्बिनी प्रदेश सरकारको निवर्तमान खाने पानी तथा शहरी विकास मन्त्री आदरणीय भूमेश्वर ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि सैना मेरा नगरपालिकाका निवर्तमान नगर प्रमुख आदरणीय चित्रबहादुर कार्कीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि सैना मेरा नगरपालिकाका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि नगरपालिकाका नगर उपप्रमुख आदरणीय पिना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि सैना मेनाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय जीवन गेवाली ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि पूर्व लुम्बिनी प्रदेशका पूर्व माननीय कमला देवी विश्वकर्माजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रदेश कमिटीका सदस्य आदरणीय नरबहादुर थापालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन नेकपा एमाले प्रदेश कमिटीका सदस्य आदरणीय खुसीराम चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन प्रदेश कमिटीका सदस्य कृष्ण प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन प्रदेश कमिटीका सल्लाहकार आदरणीय भूमिलाल सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन नेपाली काङ्ग्रेसका प्रदेश कमिटी सदस्य आदरणीय चित्र बहादुर केसीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन नेकपा एमालेका नेता जीवनाथ पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
अतिथिको वाचन ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला कमिटीका सचिवालय सदस्य आदरणीय मिन प्रसाद पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सदस्य खड्ग बहादुर कुमार, पारेश्वर ढकाल, सरस्वती पाठक, सुमन पन्ता, ममता बुढाथोकी, चन्द्रकान्त भण्डारी, तेज कुमार घिमिरे, सीमा घिमिरेलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेसका नगर सभापति श्रद्धेय रण बहादुर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका नगर कमिटीका अध्यक्ष श्रद्धेय चेत नारायण नेउपानेलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि नेकपा माओवादीका अध्यक्ष नारायण महतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नगर अध्यक्ष राजबहादुर छेत्रीलाई हार्दिक अनुरोध गर्दछु। समितिका सदस्य महाधिवेशन प्रतिनिधि तारा पेर्वासेजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि वडा नम्बर 8 वडा नम्बर 1 का वडा अध्यक्ष भुवन बहादुर छेत्रीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष अमर बहादुर कणेलजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष तम बहादुर पूर्जालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष भानुभक्त पाण्डेजीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष कृष्ण प्रसाद भुवनजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष रामप्रसाद भुसालजीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य दुर्गा माया श्रेष्ठजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य तेज बहादुर दुर्गालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य सीता थारूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय धर्मराज आत्रेजीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका प्रधान अध्यापक आदरणीय कमलराज बेलवासे सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष वडा नम्बर 8 का खेमलाल ढकालजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का पार्टीका वडा अध्यक्ष तथा वडा नम्बर 9 का पूर्व वडाका वडा अध्यक्ष डोलनाथ भण्डारीजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यापार चैना महिना व्यापार सङ्घका अध्यक्ष सुरेन्द्र पौडेलजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शहीद नारायण पोखरेल रामापुर क्याम्पसका अध्यक्ष आदरणीय यदुलाल पन्त सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीका वडा नम्बर 8 का वडा अध्यक्ष
मुक्तिनाथ ग्रहण गर्नुभयो। अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्नुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेनामा नगरपालिकाका शाखा प्रतिनिधिज्यूहरू कर्मचारीज्यूहरूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सञ्चारकर्मीज्यूहरू रेडियो टाइम्सका नरेश चौधरीज्यू, त्यसै गरी रमेश जैले, रेडियो मनमनाका टिका खरेल, साझा टेलिभिजनका भुवन जीसी लगायत सम्पूर्ण पत्रकारज्यूहरूले पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी यो हाम्रो आजको मौसम पनि यो प्रतिकूल भएको हुनाले अब हामी यो कार्यक्रमलाई भोलि लामो नगराइकन अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र अब ढिलो नगरिकन सम्पूर्ण उपस्थित अतिथि प्रमुख अतिथि अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गानप्रति राष्ट्रको सम्मानप्रति उठेर राष्ट्रिय गानमा सरी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर गानमा सरी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण यो ज्ञात अज्ञात सहित तथा हाम्रो आजको कमरेड पुष्पलालको सम्झनामा एक मिनट मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्यसपछि अब आजको हाम्रो छयालिसौँ पुष्पलाल स्मृति दिवस र नेपालमा नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव कमरेड पुष्पलालको तस्विरमा माल्यार्पण टिका तथा माल्यार्पण गरिदिनको लागि प्रमुख अतिथि कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र भाषण गर्नको लागि वडा नम्बर 4 वडा अध्यक्ष श्रद्धेय राम प्रसाद अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्न चाहे हाम्रो कार्यक्रममा इनर व्हील क्लबबाट पनि इनर व्हीलका अध्यक्ष उपस्थित हुनुभएको छ। सुनिता खत्रीजीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गरेँ। त्यसै गरी रोटरी क्लबका अध्यक्ष पिताम्बर नेपाल धर्मलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब सम्पूर्ण उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो मन्तव्यबाट स्वागत गरिदिनको लागि सेना मिना नगरका नगर उपप्रमुख श्रद्धेय बिना राणाजीलाई स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। वडा नम्बर 8 वडा अध्यक्षको 46 पुष्पलाल स्मृति दिवसको अवसरमा वृक्षारोपण कार्यक्रमका अध्यक्ष नगरपालिकाका प्रमुखज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू भएका छ दिदीबहिनीमा मेरो तर्फदेखि र नगरपालिकाको तर्फदेखि यहाँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले हिजो 42 स्मृति दिवस वडा नम्बर 7 राष्ट्रिय मारीमा सम्पन्न गरिसकेका छौँ भने आज 46 पुष्पलाल स्मृति दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम आज गर्न लागिरहेका छौँ। हामीले यो कार्यक्रम
बुगत चौहत्तर सालदेखि नै यो कार्यक्रमलाई सुरुवात भएको थियो र अहिले हामीले त्यो कार्यक्रममा निरन्तर दिइरहेका छौँ। जे भए पनि हाम्रा अग्रज शहीदहरूको सम्झनामा शहीदहरूले गरेका योगदानको कदर गर्दै हामीले वृक्षारोपण कार्यक्रम निरन्तर गरिरहेका छौँ भन्दै यो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै मेरो स्वागत भनाइ अन्त गर्छु। हस्त धन्यवाद। हामी सम्झिनुपर्छ, तर वास्तविक आज स्मृति दिवस मनाइराख्दाखेरि जसरी उहाँहरूले जुन उद्देश्यले देशमा जुन एउटा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि जुन किसिमको भूमिका खेल्नु भएको थियो, त्यस्तै गरेर हामी सबैले सकारात्मक सोच सहित सहिना महिनामा पनि जनताका इच्छा आकाङ्क्षालाई सही सदुपयोग गरेर जनप्रतिनिधिहरूले सही कार्य गरेर एउटा सही लोकतन्त्रको र विकासको अनुभूति हुने किसिमको पक्कै पनि सहिना महिना नगरपालिकाका चाहिँ जनप्रतिनिधि लगायत हामी राजनीति र जुन एउटा सकारात्मक सोचका साथ अगाडि बढ्ने यदि प्रण गऱ्यौँ भने पक्कै पनि शहीदहरूको सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने कुरा राख्दै जुन आज पुष्पराजको स्मृति दिवसको उपलक्ष्यमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन बोल्ने अवसर दिनुभयो, यसको लागि म आयोजकलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आफ्नो कार्यक्रम सञ्चालक वार्ड नम्बर आठका अध्यक्ष चौधरीज्यू, 46औँ पुष्पलाल स्मृति दिवसका अध्यक्ष तथा सैन्य महिना नगरपालिकाका नगर प्रमुख भरेन्द्र शर्माजी, विशिष्ट अतिथि जो यस कार्यक्रमको सुरुवात गर्नुभएको चित्रबहादुर कार्कीज्यू, विशिष्ट अतिथि कार्यक्रमकै सुरुवात गर्ने तत्कालीन पनि गो गरौँ, अहिलेको पनि गो गरौँ, बिना बहिनीज्यू, कमला बहिनीज्यू, अहिले सरी प्रमुख अतिथिज्यू, प्रमुख अतिथिलाई नै सम्बोधन गर्दैछु सरी भन्ने प्रमुख अतिथि, पूर्व मन्त्री, अहिले यस क्षेत्रका सांसद भुवनेश्वर ढकालज्यू र मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, राजनीतिक प्रतिनिधि तथा प्रमुखजीवहरू, सैनामया नगरपालिकाका कर्मचारी साथीहरू, यस नगरभित्र रहनुहुने सम्पूर्ण अन्य कर्मचारी साथीहरू, विभिन्न तहमा निर्वाचित जनप्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, रोटरी क्लबका सम्पूर्ण साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि तथा नेपाली काङ्ग्रेस सैना महिना नगर समितिको तर्फदेखि सम्पूर्णमा जय नेपाल। आज 46औँ पुष्पलाल स्मृति दिवस मनाउँदै गर्दा साँच्चीकै उहाँ जन्मेको समय पनि यस्तै मुठी रोपेर मुरी उब्जाउने समयमा जन्मिनुभएको 1981 असारमा, अनि असारमा जन्मिनुभएको त्यो समय भनेको मुठी रोपेर मुरी उब्जाउने समय हो। त्यस्तै उहाँको दाजु, उहाँ आफू मात्रै होइन फ्यामिलीबाटै गङ्गालाल, उहाँ गङ्गालालको भाइ जो कि नेपालको शहीदहरूमा चारजना शहीदहरूमध्ये पर्नुहुन्छ, गङ्गालालको माइला भाइको उसको रूपमा जन्मिनुभयो। गङ्गालाललाई
फाँसिदिनुभन्दा एक दिन अगाडि उहाँको परिवार भेट्न जाँदाखेरि उहाँलाई गङ्गालालले के भन्नुभएको थियो भने, हामीलाई त मलाई त मार्ने भयो, हामीलाई त मार्ने भयो, तर मैले जुन प्रजातन्त्रको लागि जामिया राणा शासनको लागि बालेको दियो छ, यो दियो तिमीले संसारभरि नेपालभरि मुलुकभरि आफ्नो ठाउँ नाम सबै ठाउँ फैलाउनु भन्ने निर्देशन अनुसार उहाँ राजनीतिमा प्रवेश गर्नुभयो। अनि राजनीतिक हिसाबमा गर्दै गर्दा पहिला त यहाँ त्यतिखेर जुन बेलामा उहाँ राजनीतिमा प्रवेश गर्नुभयो त्यो बेला कम्युनिस्ट थिएन, उहाँले चाहिँ राष्ट्रिय काङ्ग्रेसको उसबाट चाहिँ काम गर्नुभयो। काम गर्दै जाँदाखेरि 2006 सालमा उहाँले कलकत्ताबाट नेपाल कम्युनिस्ट पार्टीको चाहिँ स्थापना गर्नुभयो, जो उहाँ चाहिँ संस्थापक नेता हो। अनि जुन कम्युनिस्ट मेनिफेस्टो अथवा घोषणापत्र अथवा नीति नियम भएको बलहरू चाहिँ पहिला अङ्ग्रेजीमा थियो, किनभने नेपालमा त कोही छँदै थिएन, अङ्ग्रेजीमा अथवा हिन्दीमा पनि थियो होला, नेपालीमा पनि उहाँले अनुवाद गर्नुभयो। अनि नेपालमा जहानीय शासनको विरुद्ध, सामन्तको विरुद्ध एउटा सङ्गठन बनाएर उहाँले चाहिँ अहिलेको अहिले जति पनि नेपालमा कम्युनिस्टहरू छन् अथवा कम्युनिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूको श्रेय, उहाँहरूको गुरु, उहाँहरूको चाहिँ गीता भनौँ अथवा के कुन शब्दमा प्रयोग गरिन्छ, उहाँ नै हो। उहाँले गर्दाखेरि अहिले सबैले हामीले यो कम्युनिस्ट नेकपा यो नेकपा यो अहिले नेकपा पनि धेरै हुनु भएको छ, तर उहाँ चाहिँ जहिले पनि प्रजातन्त्रमा साम्यवादी नीति आफूले लिए पनि उहाँले उहाँको सोच के थियो भन्दा एक्लै केही पनि हुँदैन, तर उहाँले दिएको जुन निर्देशन हो त्यो अनुसार अहिलेका लिडरहरूले पनि चलिदिएको भए अथवा चल्ने हो भने राम्रो छ भन्दै यो 46 औँ पुष्पलाल स्मृति दिवस यो वृक्षारोपण कार्यक्रम जो नगरले आयोजना गरेको छ, नगरलाई बिपी स्मृति दिवस पुष्पलाल स्मृति दिवस मनाउनको लागि मनाउने कार्यक्रम जुन राखेको छ यसलाई नगरलाई पनि धन्यवाद दिँदै, विशेष गरी जुन यो कार्यक्रम सुरुवात गर्नुभयो चित्रबहादुर कार्की लगायत प्रदेश कमिटीका सदस्य सदस्य चित्रबहादुर केसीजीलाई पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद कार्यक्रमका सञ्चालक सैनमैना नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष बुद्धिराम चौधरी, यस भव्य र सभ्य कार्यक्रमका आदरणीय सभाध्यक्ष सैनमैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माजी, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभाका माननीय पूर्व मन्त्री आदरणीय भूमिश्वर ढकालजी, विशिष्ट अतिथि सैनमाना नगरपालिकाका पूर्व मेयर आदरणीय चित्रबहादुर कार्की, त्यस्तै प्रदेश सभाको पूर्व माननीय आदरणीय कमलकृष्ण शर्माजी, त्यस्तै यस सैनमाना नगरपालिकाका उपप्रमुख भीना राणाजी र उपस्थित नेपालको सङ्घीय संरचना अनुसार प्रदेश र जिल्ला स्थानीय तहसम्मका सम्पूर्ण पार्टीका नेतागण साथीहरू, जनप्रतिनिधिज्यूहरू, यस स्कुलमा जम्मा हुनुभएका सम्पूर्ण महानुभावहरू र विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू र सैनमाना नगरपालिकाका कर्मचारीज्यूहरू र पत्रकार साथीहरू र आज 46 औँ पुष्पलाल स्मृति दिवसको पावन अवसरमा हामी जुटेका छौँ। हिजो यसै गरी महामानव नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको पुण्य स्मृतिमा वृक्षारोपण हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ र यहाँ धेरै भन्ने कुराहरू रणबहादुरजीले पनि धेरै भनेर जानुभयो र अरू विशिष्ट अतिथि प्रमुख अतिथिहरू पनि थुप्रै भन्ने हुनुहुन्छ, त्यही पनि मैले छोटकरीमा केही कुरा राख्न चाहन्छु र
पुष्पलाल श्रेष्ठ विक्रम सम्बत 1981 साल असार 15 गते बुवा भक्तलाल श्रेष्ठ र माता तुलसी माया श्रेष्ठको कोखबाट जन्मनु भएको र नेपालमा नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव संस्थापक नेता हुनुहुन्थ्यो र यो कुरा हामी सबैलाई लगभग जानकारी नै छ। अथवा अघि नै रणबहादुरजीले भने जस्तै अलि हल्ला भयो जस्तो लाग्यो मलाई। हेलो साहित्य भनेर तिनीले जुन विश्व कम्युनिस्ट घोषणा पत्रलाई उहाँले 2005 सालमै नेपालीमा उल्था गर्नुभएको थियो र उहाँले त्यति मात्र होइन, जस्तो अहिले नेपालमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर सरकार बनेको छ उहाँले त 2025 सालमै एउटा कार्यदिशा नै प्रस्तुत गर्नुभएको रहेछ। अब नेपालमा प्रजातन्त्र पुनर्स्थापनाको लागि काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ भनेर अहिले पनि त्यो सान्दर्भिक रहेछ। 46 पनि थियो र 65-63 आन्दोलनमा पनि त्यो रह्यो र जसरी विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमा जब मुलुक रहेन हामी रहन्छौँ, मुलुक रह्यो भने पार्टी रहन्छ, देश रह्यो भने हामी रहन्छौँ भन्ने उद्देश्य लिएर विश्वेश्वर 2033 सालमा नेपाल राष्ट्रिय मेलमिलापको नीति लिएर नेपालमा आउँदाखेरि उहाँलाई पनि आलोचना भएको थियो। त्यस्तै स्वर्गीय पुष्पलाल श्रेष्ठले पनि इन्डिया बसेर विभिन्न सिरामा विभक्त भएका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्दै जाँदाखेरि उहाँको पनि आलोचना भएर अघि सभापतिजीले भन्नुभयो गद्दारसम्म भन्ने कुराहरू आयो कम्युनिस्ट आन्दोलनमा, तर उहाँलाई त्यो कुराले कुनै असर परेन, त्यो पछि प्रमाणित पनि भएन र उहाँले बोलेका कुराहरू उहाँले गरेका क्रियाकलापहरू नै प्रमाणित भएर सत्य प्रमाणित भएर गए। त्यसै त्यस्तो एउटा व्यक्ति जसले आजभन्दा थुप्रै वर्ष अगाडि बोलेका कुराहरू अझै पनि सान्दर्भिक छन् र नेपालमा एउटा वैकल्पिक शक्तिको रूपमा त्यतिखेर चाहिँ कम्युनिस्ट पार्टीको उदय गराउनु भयो र विशेष गरी 2017 सालको पुस 1 गतेको राजा महेन्द्र तत्कालीन राजा महेन्द्रले कु गरेर विश्वेश्वर प्रसाद कोइरालाको दुईटैको सरकारलाई अपदस्त गरेपछि निर्वासित जीवन बिताउँदाखेरि नै उहाँले यो कुरा भन्नुभएको थियो अब चाहिँ नेपालमा काङ्ग्रेस र कम्युनिस्ट मिलेर चाहिँ आन्दोलन गर्नुपर्छ भनेर भन्नुभयो र त्यतिखेर विश्वेश्वर प्रसाद कोइरालासँग पनि उहाँको सङ्गत थियो र उहाँ हामीले हिजो पनि हिजोको प्रमुखी माननीय भरत शाहले पनि भन्नु उहाँ पहिला चाहिँ काङ्ग्रेस ब्याकग्राउन्ड मान्छे हुनुहुन्थ्यो। 2004 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसले गरेको आन्दोलनमा जसलाई नेपालको पहिलो जनआन्दोलन पनि भन्ने गरिन्छ त्यसको नेतृत्व उहाँ चाहिँ पुष्पलाल श्रेष्ठ र साना प्रधानले गर्नुभएको थियो र हामीले पढ्दाखेरि इतिहासमा के पढिन्थ्यो भन्दा स्कुलका पिता भनेर राणा प्रधानमन्त्री पद्म शमशेरलाई भनिन्थ्यो भनिन्छ। त्यो कारण के रहेछ त त्यो आन्दोलनको प्रभावले बाध्य भएर चाहिँ स्कुल खोल्ने र शिक्षाको प्रचार प्रसार गर्ने राणा सरकार चाहिँ बाध्य भएको इतिहास छ र त्यसै क्रममा उहाँले 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सुरुवात गर्नुभयो र त्यतिकै हामीले महामानव भनेका छैनौँ विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल श्रेष्ठलाई उहाँहरूको सम्झनामा उहाँको स्मृतिमा हामीले जसरी उहाँहरूले नेपालमा प्रजातन्त्रलाई एउटा मैले सूचना भन्न गइरहेको छु 55-75 नम्बरको गाडीले बाटो छिपेकोले पार्किङबाट हटाइदिनु होला अनुरोध छ। सबै कमरेड पुष्पलालको 46 स्मृति दिवसको उपलक्ष्यमा सैनमैना नगरपालिकाद्वारा आयोजित वृक्षारोपण कार्यक्रमका सर्दै अध्यक्ष नगर प्रमुख फणेन्द्र प्रकाश शर्माज्यू, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश सरकारका निवर्तमान मन्त्री कमरेड भुवनेश्वर ढकालज्यू, नगरपालिकाका उपप्रमुख बिना राणाज्यू, लुम्बिनी प्रदेश सभाका पूर्व माननीय कमला विश्वकर्माज्यू, राजनीतिक दलबाट अतिथिको रूपमा उपस्थित मञ्चासीन आदरणीय सम्पूर्ण राजनीतिक दलका नेताज्यूहरू, क्याम्पस विद्यालय सामाज सरकारी गैर सरकारी सामाजिक सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रमुख एवं प्रतिनिधिज्यूहरू,
नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, यो जनचेतना माध्यमिक विद्यालय परिवार सहित यहाँ आदरणीय पत्रकार साथीहरू, यहाँ उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, पूर्व वक्ता साथीहरूले कमरेड पुष्पलालको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू गरिसक्नु भएको छ र हिजो मात्रै हामीले नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका संस्थापक सभापति बिपी कोइरालाको स्मृति दिवस मनाएका छौँ। यो नेताहरूको नेपालको राजनीतिमा नेपालका धरोहर, दुईजना नेताको नाम लिँदा बिपी र पुष्पलालको नै आउने गरेको छ र उहाँहरूले कम्युनिस्ट पार्टी र काङ्ग्रेस गठन गरेदेखि आजको मितिसम्म र अब थुप्रै वर्षसम्म यिनै दुईटा नेताहरूले अगाडि सारेका नीतिहरूको वरिपरि नै नेपाल घुम्ने देखिएको छ, नेपाल घुमिरहेछ। किन यस्तो भइरहेको छ भन्दाखेरि उहाँहरूले धेरै दूरदृष्टिपूर्वक नेपालको शोषण, दमन, उत्पीडन र एउटा समतामूलक समाज निर्माण गर्नको लागि उहाँहरूले धेरै दूरदृष्टिका साथहरू नीतिहरू सम्पादन गरेर आफ्नो काङ्ग्रेस कम्युनिस्ट पार्टी गठन गरेर अगाडि बढाउनु भएको थियो र अहिलेको सन्दर्भमा पनि ती नीतिहरू त्यत्तिकै सान्दर्भिक छन्, त्यत्तिकै अपरिहार्य छन् र कार्यान्वयनमा नलागिकन सुख नहुने खालको अहिले बाध्यात्मक परिस्थितिहरू छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषण गरेर, तत्कालीन नेपाली समाजको वर्ग विश्लेषण गरेर कमरेड पुष्पलालले 2006 सालमा जुन कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो, त्यो उहाँले स्थापना गरेको पार्टी अहिले विकास हुँदै गएर नेकपा एमालेको एउटा विशाल रूप लिएको छ र यो देशको एउटा समानुपातिक तर्फको लोकप्रिय मत जोड्ने भने देशको सर्वाधिक ठुलो पार्टीको रूपमा स्थापित हुन सकेको छ र धेरै नेपाली जनताको मन मनमा बस्न सफल भएको छ। साथै विश्व कम्युनिस्ट आन्दोलनमा रुचि राख्ने र विश्वभरिका यो राजनीतिक चेतना भएका मान्छेहरूको लागि पनि एउटा अध्ययनको विषय यो भएको छ। त यो अवस्थासम्म आइपुग्न उहाँले स्थापना गरेको कम्युनिस्ट पार्टी, उहाँले अगाडि सारेका नीति र रणनीतिक योजनाहरू धेरै नै महत्त्वपूर्ण छन्, धेरै नै सान्दर्भिक थिए, धेरै नै दूरदर्शी थिए भन्ने कुरा यो कुराले सिद्ध गरेको छ। पुष्पलाल एउटा सिद्धान्तनिष्ठ, दूरदृष्टि र रणनीतिक कार्ययोजना निर्माण गर्न एउटा कुशल क्रान्तिकारी योद्धा हुनुहुन्छ। उहाँको बारेमा अब धेरै मैले भनिरहन आवश्यक पर्ला जस्तो मलाई लाग्दैन, किनभने हाम्रो प्रमुख प्रतिनिधिज्यूले विस्तारपूर्वक भन्नुहुने नै छ। तर एउटा कुरा के भने, पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, काङ्ग्रेस र कम्युनिस्ट नमिलिकन यो निरङ्कुश पञ्चायती व्यवस्थालाई ढाल्न सकिन्न, त्यस कारण मिलेर जाउँ भन्दाखेरि काङ्ग्रेसले मानेन। त्यतिखेर पछि आएर नमिल्दासम्म त पञ्चायत ढाल्न सकिएन। पुष्पलालको नीतिको कारणले गर्दा नेपालमा बहुदल आउन सफल भयो, त्यो नीतिलाई अनुसरण गर्दाखेरि र अहिले नेपालमा अग्नि परीक्षा सुरु भइरहेछ। एमाले र काङ्ग्रेसको अग्नि परीक्षा केही दिन भयो सुरु भएको छ र हिजो विश्वासको मत पनि त्यो अग्नि परीक्षाले पाएको छ। काङ्ग्रेस कम्युनिस्टले राष्ट्र अप्ठ्यारोमा परेका बहत नेपाली जनतालाई, नेपाली जनताको यो न्यायपूर्ण समाज निर्माण गर्ने र देशलाई समृद्ध बनाउने अधिकारले नेपाली नागरिकलाई सम्पन्न गराउने जुन राजनीतिक उद्देश्य छ त्यो पुरा गर्न अब काङ्ग्रेस कम्युनिस्ट मिलेरै सत्ता सञ्चालन गर्नुपर्ने परिस्थितिमा आइपुगेको छ। यो पनि पुष्पलाल कमरेडले अगाडि सारेको नीतिको विजय हो, त्यो नीतिगत शासनको उपज हो। उहाँले नै अगाडि सारेको नीतिको कारणले नेपालमा जनाधिकार बहाली भयो, उहाँले नै अगाडि सारेको नीतिलाई अवलम्बन गर्दाखेरि अब त्यो जनाधिकारको रक्षा पनि हुन्छ
र देशलाई समृद्धितर्फ लैजाने एउटा दिशानिर्देश पनि मुलुकले गर्न सक्छ भन्ने नेपाली जनताले अपेक्षा गरेको अवस्था छ। हामीले वृक्षारोपणै गरेर उहाँहरूको स्मृति दिवस मनाइरहनु पर्छ भन्ने छैन, अरू रचनात्मक र सृजनात्मक काम गरेर पनि मनाउन सकिन्छ। तर यो कार्यक्रमको प्रभावकारिता अझ सान्दर्भिक हुँदै गएको मैले बुझेछु। अहिले यो मैले त्यति बेला नीति तथा कार्यक्रम बनाउने बेलामा सबै दलका साथीहरूलाई सोध्थेँ, एउटा सर्वदलीय बैठकमा मैले सोधिरहेको थिएँ के राम्रो हुन्छ, तपाईँहरूले के छ आइडिया भने दिनुहोस् भनेर। अहिलेको नगर प्रमुखजीले नै भन्नुभयो उहाँहरूको नेताहरूको स्मृतिमा गर्दा हुन्छ नि, वृक्षारोपण गर्दा के हुन्छ भन्नु, राम्रो हुन्छ, त्यो त राम्रो कुरा हो। त्यसरी यो कार्यक्रमको सुरुवात गरिएको थियो। पहिलो वर्ष यो कार्यक्रमलाई हटाउन खोजिया जस्तो नि लाग्थ्यो मलाई, त्यस्तो भुल गर्न हुन्न, यसलाई राम्रोसँग अगाडि बढाउनु पर्छ। बिपी र पुष्पलालको नीतिहरू त्यति बेला पनि सान्दर्भिक थिए, अहिले पनि छन् र भविष्यमा पनि हुनेछ। यो सम्पूर्ण नेपाली नेपालमा राजनीतिमा चासो राख्ने सबै दल नागरिकले यो बुझ्नुपर्ने कुरा हो। अहिले बिपीको बारेमा कम्युनिस्टलाई थाहा थिएन, पुष्पलालको बारेमा काङ्ग्रेसलाई थाहा थिएन, अहिले त अब सबै थाहा भइसकेछ। अहिले त उहाँहरूले बोल्दाखेरि राम्रै बताउनु भयो, अरूले पनि बुझ्नुभयो, यो त राम्रो कुरा हो। त्यस कारण हामीले यो यसमा जुन जनाधिकार बहाली भएको छ, नेपाली जनताले राजनीतिक रूपमा 200 वर्षको लामो लडाइँपछि जुन एउटा उन्मुक्तिको सास फेर्न पाएका छन्, अहिले जनताको महत्त्वाकाङ्क्षा अनुसारको विकास निर्माणका कामहरू हुन सकेनन्, सम्बोधन हुन नसकेको कुरा होला। हामीले रोजगारी लगायतका धेरै क्षेत्रहरूमा चित्त बुझ्ने गरी अहिले तिनै तहको सरकारले काम गर्न नसकेको होला, तर अब त्यसको अब 10 वर्षमा त संविधान पनि पुनरावलोकन गर्ने भनेको छ, त्यही संविधानमा लेखिएको छ, 8 वर्ष त भइसक्यो। अब त अहिलेसम्म हामीले सञ्चालन गरेका सत्ताको पनि समीक्षा हुनुपर्छ, संविधानको पनि पुनरावलोकन हुनुपर्छ र यसलाई सच्याएर अझ परिष्कृत बनाएर लैजानुपर्छ। त्यो उद्देश्य बोकेर अहिलेको सरकार गठन भएको हुनाले, यो गठबन्धन अगाडि बढेको हुनाले एमाले काङ्ग्रेस यसले चाहिँ मुलुकलाई पार लगाउँछ भन्ने कुरामा हामी सबैले विश्वस्त हुन सकिन्छ र त्यही हिसाबले सहयोग गर्नपर्छ भन्ने म ठान्दछु। अब मैले एउटा थोरै यहाँ नगरपालिकाको विषयलाई जोड्न चाहन्छु। यो नगरपालिकाको सबैभन्दा ठुलो सम्पत्ति आफ्ना आफ्ना दृष्टिकोणमा अब फरक फरक होला, तर मलाई के लाग्छ भने बोमा खोलादेखि कोठी नदीसम्मको यो लोकमार्गदेखि उत्तर चुरे पहाडमा भएको र समथर भूमि तालदण्डीतर्फ समथर भूमिमा पनि छ, यो जुन सामुदायिक वन छ लगभग 3000 हेक्टरभन्दा बढी, यो सामुदायिक वन हाम्रो नगरपालिकाको सबैभन्दा ठुलो सम्पत्ति हो, 6 महिना नगरवासीको सबैभन्दा ठुलो सम्पत्ति हो। अब हामीले खाली ठाउँमा वृक्षारोपण गर्न नसक्ने, तारबार गरेको यतै लगाएको रहेछ, तालै पड्काउन सक्ने रहेछ भने मात्रै सक्ने, बाहिर नसक्ने भनेर हुन्न। खाली ठाउँमा रोप्ने, तारबार गर्ने, बिरुवा हुर्काउने, सुरक्षा गर्ने, जल लगाएर मन्दिरमा लाइन लगाएर जुन यज्ञमा कतिवटा कलश हुन्छ, त महिना एक दिन त कलश लगाएर आमासँग मैले पानी हाले भइहाल्छ नि, आफ्नो नजिक पर्ने पाक पर्ने के फरक पर्छ, बिरुवामा पानी हालेर धर्मै हुन्छ, पुण्य मिल्छ, के नराम्रो छ। हामीले हाम्रो जीवनशैली र कार्यशैलीलाई अलिकति मोड्ने, अलिकति सही दिशातर्फ मोड्ने भने हामीले मरुभूमिमा पनि हामीले एउटा नयाँ सिर्जना गर्न सक्नेछौँ। त्यो हिसाबले सोचेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो सबै सामुदायिक वनमा यो चरिचरण निषेध, प्रवेश निषेध गरेर यसलाई, यो वनलाई एकदम घना बाक्लो वर्षा वनको रूपमा हुर्कने अवसर यो वनलाई हामीले यसरी दिनुपर्छ। यसो गर्दा एक ठाउँमा पनि पहिरो पनि जाँदैन, जङ्गल पनि घना हुन्छ, जङ्गली जनावरहरू पनि बस्छन् र प्रत्येक वर्ष फलहरू फल्ने, फुलहरू फुल्ने,
जङ्गली जनावरहरू पनि त्यही भरण पोषण गर्न पाउने खालका बिरुवाहरू एउटा गुणस्तरीय वनको विकास हुने गरी वृक्षारोपण गर्दै जाने भने हाम्रो सबैभन्दा ठुलो सम्पत्ति यो सामुदायिक भन बन्न सक्छ। त्यस कारणले यसको सम्पूर्ण सुरक्षाको लागि त्यो तारबारको कार्यक्रम अगाडि बढाएको थियो, त्यो अहिले बन्द भयो जस्तो, रोकियो जस्तो, अहिले ढुकुर ढुकुर चल्यायो जस्तो छ। सम्पूर्ण रूपमा तारबार गरेर चरितरण निषेध गरेर यो जङ्गललाई हामीले 5-7 वर्ष मात्र हुर्काउन सक्यौँ भने रहर लाग्दो हुन्छ र यो ठाउँ पनि बस्न लायक हुन्छ। त्यस कारणले यो जुन सम्पत्ति छ यो सम्पत्तिलाई जोगाउने, संरक्षण गर्ने, यो क्षेत्रलाई हराभरा बनाउने र बस्न लायक स्थानको रूपमा यसलाई परिचित गराउने कुरामा हामी सबै लागौँ भन्ने हार्दिक आग्रहसहित यो वृक्षारोपण कार्यक्रमले निरन्तरता पाएको छ। नेताहरूको नेतृत्व, कृतित्व र उहाँले अगाडि सारेका नीतिहरूको बारेमा पनि हामी सबैलाई जान्ने बुझ्ने अवसर मिलेको छ। यसको लागि आयोजकलाई दिनैदेखि धन्यवाद सहित दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद अभिवादन। तथा मुङ्गु प्रदेश सरकारका निवर्तमान खानेपानी तथा शहरी विकास मन्त्री माननीय मनोज ढकालजीलाई धन्यवाद। कार्यक्रमका सञ्चालक सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष बुद्धि चौधरीज्यूलाई आज पुष्पलाल स्मृति दिवसको 46 वर्ष हामी स्मृति दिवस समारोहमा उपस्थित भएका छौँ। यो समारोहका अध्यक्ष सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व फणेन्द्र शर्माज्यू, कार्यक्रमका विशिष्ट अतिथि सैनामैना नगरपालिकाका उपप्रमुखज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिकाका निवर्तमान नगर प्रमुख नेकपा एमालेका जिल्ला कमिटीका सचिव आदरणीय नेता चित्रबहादुर कार्कीज्यू, नेपाली काङ्ग्रेस प्रदेश कमिटीका नेता चित्रबहादुर केसीज्यू, नेकपा एमालेका प्रदेश कमिटीका नेता कमरेडहरू, सबै राजनीतिक दलको तर्फबाट यो कार्यक्रममा सहभागी हुनुभएका सबै दलका आदरणीय नेता साथीहरू, सबै वडाका वडा अध्यक्ष साथीहरू, विभिन्न सामाजिक संस्थाका सामाजिक अभियानका साथीहरू, सबै पार्टीका जिल्ला स्तरका नेता साथीहरू, विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष प्रह लगायत सबै विद्यालय परिवार साथीहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरू, यहाँहरू सबैमा मेरो तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आज पुष्पलालको 46 स्मृति दिवस म पुष्पलालप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँप्रति भाव श्रद्धा भाव व्यक्त गर्न चाहन्छु र हामी पुष्पलालले देखाएको बाटोमा सधैँ अगाडि बढ्ने र नेपाली राष्ट्रिय राजनीतिलाई पुष्पलालले देखाउनु भएको बाटोमा अगाडि हिँड्ने प्रतिबद्धता आजको दिनमा यहाँहरू सबैको माग म व्यक्त गर्न चाहन्छु। हामीले हिजो मात्र नेपाली राष्ट्रिय राजनीतिका मूर्धन्य व्यक्तित्व नेपाली काङ्ग्रेसका जननेता विश्वेश्वर प्रसाद कोइरालाको हामीले
42 स्मृति दिवस सम्पन्न गरेका छौँ। म आज उहाँलाई पनि सम्झन चाहन्छु, उहाँप्रति पनि म श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु। र आजको दिनमा खास गरी नेपालको राष्ट्रिय राजनीतिको धुरीको रूपमा पुष्पलाल श्रेष्ठ र विशेषरूप प्रसाद कोइरालाले अगाडि सार्नुभएको नीति विचार र सिद्धान्तमा आज देशको राष्ट्रिय राजनीति घुमिरहेको छ। म यो सन्दर्भमा उहाँहरू दुवैजनालाई पुनः एकचोटि हार्दिक श्रद्धा सुमन व्यक्त गरेर राजनीतिलाई उहाँहरूले देखाएको बाटोमा हिँडाउनेछौँ भन्ने म साझा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म सैनामैना नगरपालिकाका निवर्तमान नगर प्रमुखलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि एउटा संस्कारको सुरुवात गर्नुभयो, कि जसरी आज नेपालको राष्ट्रिय राजनीतिलाई बिपीको विचार र पुष्पलालको विचार सँगै अगाडि बढाउने, राजनीतिलाई उहाँको अगाडि सार्नको विचारले निर्देशन गर्ने गरी आज जसरी राष्ट्रिय राजनीति अगाडि बढेको छ, हामी आज यहाँ आइपुगेका छौँ। यद्यपि यो आजको मात्रै नयाँ विषय होइन, पूर्वोक्त साथीहरूले धेरै विषयमा बोलिसक्नु भएको छ, धेरै चर्चा गरिसक्नु भएको छ, म त्यति त्यतातिर जान चाहन्न। फेरि पनि उहाँले सैनामैना नगरपालिकामा उहाँ नगर प्रमुख हुँदाखेरि उहाँले जुन सुरुवात गर्नुभयो त्यो सुरुवातको निम्ति म उहाँलाई र उहाँको नेतृत्वको तत्कालीन टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा आज हामी हिजो बिपीको स्मृति दिवसको सन्दर्भमा र आज पुष्पलाल स्मृति दिवसको सन्दर्भमा हामीले छुट्टा छुट्टै कार्यक्रम आयोजना गरेर उहाँलाई सम्झिरहेका छौँ। र आज राष्ट्रिय राजनीति पनि त्यही धुरीमा घुमिरहेको छ। नेपालको राष्ट्रिय राजनीतिलाई फर्केर हेर्ने हो भने 7 साल 17 साल पछिको आन्दोलन, 46 सालको आन्दोलन र 72-73 सालको आन्दोलन, यसले के देखाउँछ भने जब जब अप्ठ्यारो पर्छ, जब जब मुलुक अलि सङ्कटग्रस्त बाटोमा अगाडि गुज्रिरहन्छ, त्यति बेला नेपालका यी दुईवटा राष्ट्रिय ठुला राष्ट्रिय पार्टीहरू एक ठाउँमा उभिएर मुलुकलाई एउटा निकास दिने खालका कामहरू गरिरहेका छन्। र आज हामी जुन ठाउँमा उभिएका छौँ, हाम्रो संविधानको बारेमा थुप्रै आलोचनाहरू भइरहेका छन्, राजनीतिको बारेमा थुप्रै आलोचना भएका छन्, राजनीतिको बारेमा थुप्रै प्रतिक्रियाहरू उठिरहेका छन्, राजनीतिप्रति जनताको वितृष्णा जनतामा बढिरहेको छ, राजनीतिप्रति युवा समूह राजनीतिबाट टाढा हुन खोज्दैछ, दलहरूले केही गर्न सक्दैनन् भन्ने वितृष्णा जनतामा आइरहेको छ। र सारभन्दा हामीले ल्याएको, हामीले लडाइँ गरेर काङ्ग्रेस कम्युनिस्टको नेतृत्वमा अरू सबै राजनीतिक शक्तिहरूलाई पनि गोलबन्द गरेर हामीले बनाएको संविधानकै बारेमा पनि आज अनेकौँ कुराहरू उठिरहेको सन्दर्भमा यी प्रश्नहरूको जवाब दिने त्यो दायित्व स्वाभाविक रूपमा काङ्ग्रेस र कम्युनिस्टकै हुन्छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसकै हुन्छ। यसबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले भाग्न मिल्दैन। यी विषयहरूलाई किनारा नलागिकन यी प्रश्नहरू, तमाम प्रश्नहरू जुन उठिरहेका छन्, ती उठेका प्रश्नहरूलाई उचित जवाब नदिइकन काङ्ग्रेस र एमाले भाग्न सक्दैन। आजको जुन सरकार गठनको प्रक्रिया छ, आजको जुन सरकार निर्माणको प्रक्रिया छ, यसको एउटा ज्वलन्त उदाहरण पनि त्यही हो कि अब
कङ्ग्रेस र एमालेको नेतृत्वमा अरू सबै दलहरूलाई मिलाएर बनाएको संविधानमा जुन प्रश्न उठ्यो, जनताले जुन कुराहरू उठाए, जनताले जुन त्यसप्रति नकारात्मक कतिपय ठाउँमा नकारात्मक कुराहरू उठिसकेपछि त्यसको जवाब दिनुपर्ने थियो, परिस्थितिले आज फेरि कङ्ग्रेस र एमालेलाई एक ठाउँमा पुर्याएको छ। अब आज हामी तलका हामी तपाईँ हामी कार्यकर्ताहरूले काङ्ग्रेस र एमालेको बिचमा अब हामीले एउटा तलैदेखि वातावरण बनाउने र जुन लक्ष्य र जुन सोचका साथ जुन खालको एउटा सरकार निर्माण भएको छ त्यसलाई सफल बनाउने गरी हाम्रा सबै गतिविधिहरू हामीले तल सञ्चालन गर्नुपर्ने हुन्छ। तल पनि हामीले सल्लाह समझदारीमा सबै कार्यक्रमहरूलाई आयोजना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो आज तपाईँ हाम्रो काममा पनि त्यो जिम्मेवारी सुम्पिएको छ, त्यो जिम्मेवारी आइपरेको छ, त्यसलाई पनि हामीले एकदम त्यही महत्त्वका साथ बुझेर आज हामी अगाडि जान जरुरी छ। आज अरूलाई जे भने पनि पुग्छ। नेपालको राष्ट्रिय राजनीतिमा हामीले अनेकौँ कुराहरू हेऱ्यौँ। हामीले दुईवटा पार्टी एक बनाएर मुलुकलाई निकास दिने गरी पनि हामीले अगाडि बढ्यौँ। दुईवटा दलको बिचमा कार्यगत एकता गरेर अगाडि जाने गरी पनि हामीले हेऱ्यौँ। दुईवटा तिनवटा दलहरूमा गठबन्धन गरेर मुलुकले विकास पाउँछ कि भनेर पनि हेऱ्यौँ। त्यो नेकपा एमाले पनि हेऱ्यौँ, त्यो नेपाली काङ्ग्रेसले पनि हेऱ्यौँ। हामी सबै प्रयोगहरू हामी गऱ्यौँ तर त्यसले त्यो बाटोले आज मुलुकलाई दिशा दिन आजको राजनीतिको आवश्यकतालाई त्यसले चाहिँ निर्देशन गर्न निर्देशित गर्न सकेन। आजको आवश्यकता फेरि पनि काङ्ग्रेस र कम्युनिस्टको बिचमा काङ्ग्रेस र एमालेकै बिचको एकता यसको सहकार्य नै आजको प्रमुख आवश्यकता रहेछ भन्ने कुरा सबै परिस्थितिले बताएर आज हामी त्यहाँ पुगेका छौँ। त्यसो भएर आज एमालेलाई कङ्ग्रेसलाई अब यहाँबाट भाग्न यहाँबाट पछाडि फर्किन यहाँबाट अरू बाटो हिँड्न खोज्न त्यो छुट छैन। आज हामी त्यो गऱ्यौँ भने अब मुलुक कि त मुलुक झन् बेठिक बाटोमा अगाडि बढ्छ कि त ठुला राजनीतिक दलहरू काङ्ग्रेस र एमाले अब सिद्धिनुपर्छ। त्यसो भएर आज दुईवटा ठुला दल कङ्ग्रेस र एमालेको निम्ति यो एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो। हामीले यो अहिलेको यो वर्तमान परिस्थितिलाई चुनौतीको रूपमा अवसरभन्दा पनि चुनौतीको रूपमा बुझेर हामी अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। खास गरी राजनेताहरू राजनेता कोही बन्न चाहेर राजनेता बन्दैन। आज कतिपय दलका नेताहरू आफूलाई राजनेता क्षमता भएको एकदमसँग चाहिँ धेरै राम्रो काम गर्न सक्ने मुलुकलाई हाँक्न सक्ने गरी नेतालाई हेर्ने हो भने आज पुष्पलालको नीतिमा आज मुलुक खास गरी वामपन्थी धारभित्र धेरै खेमाहरू भए पनि सुरुमा पुष्पलालले अगाडि सारेका विचार पछिल्लो कालमा मदन भण्डारीले अगाडि सार्नुभएको विचार नीति र सिद्धान्तले आज नेकपा एमालेलाई निर्देशित गरिरहेको छ, गाइड गरिरहेको छ। नेपाली काङ्ग्रेसलाई बिपीले अगाडि सार्नुभएको समाजवादी चिन्तन समाजवादी बाटोले आज नेपाली काङ्ग्रेसलाई अगाडि बढाइरहेको छ। अविच्छिन्न रूपमा त्यसलाई कसैले खण्डित गर्न सकेको छैन। आज नेपाली काङ्ग्रेसभित्र पनि थुप्रै नेताहरू जन्मनुभयो आउनुभयो कङ्ग्रेसको नेतृत्व गर्नुभयो तर आज बिपीको समाजवाद बिपीले अगाडि सार्नुभएको समाजवादी चिन्तनकै आधारमा आज काङ्ग्रेस चलिरहेको छ।
आज नेकपाको कुरा गर्ने हो भने, एमालेको कुरा गर्ने हो भने, पुष्पलालले अगाडि सार्नुभएको विचार त्यसलाई मदन भण्डारीले त्यसलाई अझै थप बल पुर्याएर उहाँले अगाडि पुष्पलालले अगाडि सार्नुभएको विचारलाई सिद्धान्तको रूपमा परिभाषित गरेर व्यवहारमा पुष्टि गरेर आज नेकपा एमाले यहाँ आइसकेको आइपुगेको छ। त यी दुईवटा नेता यस अर्थमा राजनेता मानिन्छन् कि अहिले पनि बिपी र पुष्पलालले अङ्गीकार गर्नुभएको नीति सिद्धान्त नै आज कङ्ग्रेसको निम्ति पनि नेकपा एमालेको निम्ति पनि त्यो मूल विचार बनेको छ। यस अर्थमा उहाँहरू राजनेता हो, राजनेता त्यसले चाहिँ बल्ल राजनेता बन्ने हुन्छ, तर केही केही मान्छेहरू आफूलाई राजनेता बनाउन खोज्दैमा, आफूलाई सर्वश्रेष्ठ नेता बनाउन खोज्दैमा नेता बन्ने स्थिति हुँदैन। यो चाहिँ व्यवहारले पुष्टि गर्ने स्थिति रहन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र खास गरी हामीले आज राष्ट्रिय राजनीतिमा अनेकौँ खालका प्रश्नहरू, टिप्पणीहरू, आलोचनाहरू आएका छन्। अब हामी यी सबै आलोचनाहरूलाई, विरोधहरूलाई, टिप्पणीहरूलाई हामी समाधान दिने गरी आज चाहिँ आलोचनाहरूलाई ग्रहण गरेर भोलि त्यसको निम्ति एउटा निकास दिने गरी अब मुलुकलाई हामीले आर्थिक रूपमा समृद्धिको बाटोमा अगाडि नबढाइकन अब नेपालका राजनीतिक पार्टीहरूलाई अरू कुनै बाटो हिँड्नु छैन। आज त्यो दायित्व नेपाली कङ्ग्रेस र नेकपा एमालेको कानमा आएको छ। त्यसलाई संविधान संशोधन गरेर जनताबाट आएका आवाजहरूलाई त्यसलाई चाहिँ संविधानमा चाहिँ त्यसलाई संशोधन गरेर त्यसमा समावेश गरेर अब मुलुक चाहिँ बन्छ है, र अब मुलुकले नयाँ गति लिन्छ, मुलुकले आर्थिक समृद्धिको बाटोमा अगाडि मुलुक बन्छ भन्ने अनुभूति दिने गरी, जनताले अनुभूति हुने गरी त्यो बाटोमा हिँडाउने आज कङ्ग्रेस र एमालेको कानमा त्यो जिम्मेवारी आएको छ। हामी त्यो बाटोमा अगाडि हिँडेका छौँ। हिजो मात्र सात बुँदे सहमति के थियो, सात बुँदे सहमति भन्ने अनेकौँ प्रश्नहरू उठिरहेको सन्दर्भमा सात बुँदे केही साथीहरूलाई मुख्यमन्त्री बनाउन, केही साथीहरू मन्त्री बन्नको निम्ति होइन, आज राष्ट्रको अगाडि, देशको अगाडि ज्वलन्त समस्याका रूपमा जे विषयहरू उठिरहेका छन्, आज चाहिँ दलहरूप्रति जनताले जसरी अम्लो ठडाइरहेका छन्, आज समृद्धिको बाटोमा मुलुकलाई हिँडाउन सकेन भनेर जुन आलोचनाहरू आइरहेका छन्, ती सबै विषयहरूलाई उत्तर दिने सहमति के थियो। हामी औपचारिक कार्यक्रमको अन्तिम गइरहेका छौँ र त्यो कार्यक्रमलाई, यो औपचारिक कार्यक्रमलाई आफ्नो भनाइसहित, आफ्नो भनाइ मन्तव्यसहित समापन गरिदिनको लागि कार्यक्रमका अध्यक्ष तथा सैनन्द्र नगरका नगर प्रमुख अरुण र शर्माजीलाई हार्दिक अनुरोध गर्दा, त्यो कार्यक्रम सञ्चालन गर्ने क्रममा विभिन्न किसिमका तलमाथि त्रुटि भएको भए र कसै कसैलाई यहाँ सम्झनामा छुटेको भए माफी माग्दै म सञ्चालक पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते। धन्यवाद कार्यक्रम सञ्चालक। सैन महिना नगरपालिका वार्ड नम्बर 8 का सरदेह वार्ड अध्यक्ष बुद्धिराम चौधरीज्यू, 46औं पुष्पलाल जयन्ती तथा वृक्षारोपण कार्यक्रमका प्रमुख अतिथि, लुम्बिनी प्रदेशका पूर्व खानेपानी तथा शहरी विकास मन्त्री, यस क्षेत्रका प्रदेश मान्य नेकपा एमालेका केन्द्रीय सदस्य मान्य भूमेश्वर ढकालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि सरदेव प्रमुखज्यू, पूर्व नगर प्रमुखज्यू, पूर्व मान्य कमला बिगज्यू, राजनीतिक दलका प्रदेश, जिल्ला र स्थानीय तहका सम्पूर्ण नेतागण, सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आज हामी पत्रकार साथीहरू
आज हामी 46 पुष्पलाल जयन्ती भव्यताका साथ मनाइराखेका छौँ। हिजो मात्र 42 बिपी स्मृति दिवस मनायौँ र सैना महिनामा त्यो बिपी जयन्ती र पुष्पलाल जयन्ती विगत सालदेखि नै पूर्व नगर प्रमुख क्षेत्रबहादुर कार्की युकै कार्यकालदेखि मनाउन सुरुवात गरेको र यसलाई हामी सबै जनप्रतिनिधिहरूले यो राष्ट्रिय पर्वलाई अत्यन्त भव्य र सभ्यका साथ निरन्तर अगाडि बढाइराखेका छौँ। पूर्व जनप्रतिनिधिहरू र वर्तमान सम्पूर्ण जनप्रतिनिधिहरूप्रति म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित सबै महानुभावहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरेर नेपालको राजनीतिक इतिहासमा बिपी कोइराला र पुष्पलाललाई शिखर पुरुषका रूपमा हामीले मान्य गरेका छौँ। पुष्पलाल श्रेष्ठ रामेछापको एउटा विकट गाउँमा 1924 सालमा जन्मिनु भएको र 1978मा उहाँको हिन्दुस्तानको दिल्लीमा उहाँको निधन भएको हो। उहाँ राजनीति गर्दा अन्तिम अवस्थामा उहाँको आर्थिक अवस्था अत्यन्त जर्जर भएर उपचार गर्ने क्रममा पनि उहाँ अत्यन्त कठिनाइका साथ उहाँले उपचार गर्नुपर्ने दिन आए र हामीले जसले यस देशका लागि आफ्नो परिवार आफ्नो सम्पत्ति आफ्नो सबैलाई न्यौछार गरेर देशका लागि लाग्नुभयो र अन्तिममा उहाँहरू अत्यन्त दुःखका साथ अन्त्य पीडादायी अवस्थामा उहाँले जीवन बिताउनु पर्यो। बिपी कोइरालालाई पनि त्यस्तै किसिमका मुद्दाहरू थिए। राष्ट्रियता बचाउनका लागि उहाँले बोलेका अभिव्यक्तिका सन्दर्भमा पनि धेरै टिका टिप्पणीहरू भएका थिए र पुष्पलालले पनि राष्ट्रिय राजनीतिमा उहाँले व्यक्त गरेका कुराहरूप्रति पनि बल्ल आज आएर हामीले उहाँले भनेका कुराहरू ठिक रहेछन्, उहाँहरूले भने अनुसार हामीले चलेको भए हाम्रो राम्रो गतिमा हाम्रो मुलुकलाई अगाडि बढाउन सकिन्थ्यो भनेर बल्ल हामीले थाहा पाइराखेको अवस्था छ। त्यसकारण हामीले कुनै पनि वस्तुलाई समयमा चिन्न सक्यो भने त्यसको उपलब्धि प्राप्त गर्न सकिन्छ र समयमा चिन्न नसकेका कारण हामी नेपालीहरूले दुःख पाइरहेको अहिलेको अवस्था छ। र जति पनि नेपालमा लोकतान्त्रिक आन्दोलनहरू भए, राष्ट्रता विरुद्धका आन्दोलन भए, असमानता विरुद्धका आन्दोलन भए र हामी सबैले तिनै दुईवटा नेताहरूका मार्गदर्शनमै हामीले यो प्राप्त गरेका छौँ, उपलब्धि प्राप्त गरेका छौँ र अहिलेको सरकारको गठन पनि यही दुईवटा नेताहरूको मार्गदर्शनकै आधारमा अहिलेको सरकार बनेको छ। अहिले सरकारप्रति जनताले भरोसा गरेका छन् र यी कुराहरूलाई हामीले सबै जनताले विचार पुर्याउनु पर्ने अहिलेको आवश्यकता हो। यसै सन्दर्भमा छैन महिना नगरपालिकाले अहिले जनता समक्ष बिपी कोइरालाका विचारहरू र पुष्पलालका विचारहरू जनस्तरमा पुर्याउनु पर्ने अहिलेको आवश्यकता छ। विगतका दिनहरूमा कम्युनिस्ट र काङ्ग्रेस बिच धेरै ठुलो द्वन्द्वको अवस्था पनि थियो, त्यो नबुझेर भएको कुरा बल्ल महसुस भएको छ। बिपी कोइरालाले पहिला भन्ने गर्नुहुन्थ्यो, मेरो म मुलुकमा आर्थिक परिवर्तन चाहन्छु, राजनीतिक परिवर्तन चाहन्छु, सामाजिक परिवर्तन चाहन्छु, तर मेरो लडाइँ यहाँको गरिबीसँग छ भनेर उहाँले भन्नुहुन्थ्यो। तर उहाँको त्यो दस्तावेज हामीले पढेनौँ, बल्ल अहिले आएर अध्ययन गरिराखेका छौँ। हामीले सोच्थ्यौँ काङ्ग्रेसको दुश्मन कम्युनिस्ट हो, कम्युनिस्टको दुश्मन काङ्ग्रेस हो भन्ने व्याख्या हामीले गर्ने गरेका थियौँ। यो कुराहरूलाई बल्ल अहिले बुझेर हाम्रो दुश्मन भनेको त गरिबी रहेछ, हामीले आफ्नो दुश्मनलाई हामीले पत्ता लगाउन नसकेकै कारण हामीले दुःख पाइरहेको अवस्था रहेछ भन्ने कुरा हामीले बल्ल बुझिराखेका छौँ। यसलाई अझ मजबुत रूपले अझ यसलाई अझै पत्थरीकरण गर्नुपर्ने जरुरी छ, अझ यसलाई कङ्क्रिटाइज गर्न जरुरी छ र हामीले आफ्नो व्यवहारमा पनि त्यही अनुरूप अगाडि बढ्न जरुरी छ। सहमति सहकार्य र एकतालाई अगाडि बढाएर हामीले मुलुक लाई समृद्धिको बाटोमा अगाडि बढाउनका लागि हामी लाग्नु पर्दछ। हामीले धेरै ठुला ठुला प्रोजेक्टहरू ठुला ठुला योजनाहरूका बारेमा धेरै ठुला व्याख्या गऱ्यौँ, हामीले धेरै ठुला रेलमार्ग, धेरै ठुला पानी जहाज, धेरै ठुला हवाई जहाज, अन्तर्राष्ट्रिय त्यो एयरपोर्टहरूका बारेमा धेरै ठुला बहस चलायौँ, तर त्यो ठुला योजनाहरूले के गर्दो रहेछ
अहिले हाम्रो बुटोल नारायण घाटको बाटो बन्न सकेको छैन। हामीले समयमा त्यो बाटो बनाएको भए हामीले जनताले हामीलाई धन्यवाद दिन्थ्यो होला। अहिले त्यो बाटोमा हिँड्ने सबै मान्छेहरूले अहिलेका राजनीतिक दलका नेताहरूलाई त्यो श्राप गर्न बाहेक अरू केही हुँदैन। त्यसकारण हामीले यी ठुला जुन अहिले अन्तर्राष्ट्रिय स्तरमा नागरिक उड्डयन प्रदेश प्राधिकरण तथा नेपाल सरकारले गराएका एयरपोर्टहरूको सट्टा यही चार लाइन छ लाइन बाटोहरू निर्माण गरेको भए मेची महाकाली फोर लेन सडक र हिमालदेखि लिएर बोर्डरसम्म फोर लेन सडक मात्र बनिएका भए प्रत्येक जिल्लामा राम्रा राम्रा सडक जोडिएको भए र यो अवस्था आउन सक्ने थिएन। त्यसकारण बिपी कोइरालाले भनेको स्मल इज ब्युटिफुल भनेको कुराहरू हामीले बुझ्न नितान्त जरुरी छ। त्यस कारण यसलाई हामीले अब पुष्पलालको बायोग्राफीका बारेमा मान्यजीहरूले धेरै कुराहरू भन्नुभयो, अझ यी कुराहरूलाई धेरै भोलि अन्तर्क्रिया गोष्ठीहरूमा कुरा गरौँला हामी र छलफल गरौँला। र आज यो बिपी कोइराला र पुष्पलालको जयन्तीका लागि नगरपालिकाले व्यवस्थापन गरेको छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत जीवन गेवाली सर लगायत हाम्रो नगरपालिकाका शाखा प्रमुखहरू कर्मचारीहरू सबैले व्यवस्थापन गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज पानी आइरहेको अवस्थामा पनि उहाँहरूले निरन्तर हिजै अस्तिदेखि लागिराख्नु भएको छ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यसलाई अत्यन्त व्यवस्थित रूपले हामीले कार्यक्रम गर्दैछौँ र भोलिका दिनमा पनि यस्ता राम्रा कार्यक्रमहरूलाई नगरपालिकाले निरन्तर अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा धेरै समय नदिइकन सबैलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै प्रमुख अतिथिको हातबाट वृक्षारोपण गरेर यो कार्यक्रम समाप्त हुनेछ र यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।